मेरो छोराको च्यानल सब्सक्राइब गरिदिनु। हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म आएको छु अभियसली मेरो घर, बुझिहाल्नुहुन्छ। सिलगढीमा भन्दा फेरि त्यही पिङ्क कलरको रुम, त्यही फ्यान काटेर सुनिरहेको हुन्छ होइन। सो अभियसली म छु मेरो घरमा, अन्त थम्बनेल देखि नै हाल्नु भयो, आई जस्ट गट माई न्यू घर। अनि थ्याङ्क यू सो मच तपाईँहरू, अब तपाईँहरूलाई पनि हुन त अब हेर्नुहोस् न, फर्स्टली म के कुरा भन्न चाहन्छु भन्दाखेरि, प्लिज डोन्ट थिङ्क कि म यो इन्स्टाग्राम यो युट्युबहरू उयो गर्छु होइन, तर यहाँबाट मेरो कुनै पनि इन्कम, त्यस्तो यहाँबाट मेरो कुनै पनि इन्कम सोर्सहरू अहिलेसम्म चाहिँ भएको छैन। मेबी अब हुनु स्टार्टिङ हुँदैछ बरु भनौँ भने, तर अब भन्नुमै भयो यो मैले जति पनि इभन यो पहिलातिर मैले लिएको कार्ड्सहरू, इभन अहिले लिएको, अहिले जुन चाहिँ नयाँ लिइरहेको छु, कुनै पनि यो मैले मेरो युट्युबहरूबाट सोसियलहरूबाट मैले कमाएर मैले किनेको होइन, यो मेरो आफ्नो एफर्टले हो, जुन चाहिँ म काम गर्छु फोटोग्राफी त्यसले नै मैले यो किनेको हो। अनि मजा लाग्छ क्या, आफूलाई मन परेको कुराहरू यसरी एउटा गोल बनाएर टक्क त्यसलाई ग्र्याब गर्नु ओभर नै मजा लाग्छ क्या। अन्त यो सब भिडियोजहरू अब जस्ट वन्ट टु सेयर आफ्नो एउटा पेटल्स अफ लभ, एउटा पेटल्स अफ ह्याप्पिनेस तपाईँहरूलाई होइन। अब मेरो मामलाई आज म लगेर जाँदैछु, मेरो लागि एकदम बेस्ट मोमेन्ट हो। मलाई यस्तो हुन्छ कुनै पनि समय म नयाँ गाडी किन्छ नि, व्हेन आई गेट माई न्यू कार, त्यति बेला नि कहिले पनि मलाई एक्साइटेड त हुन्छ मेरो गाडी हो यो भनेर, तर मलाई त्योभन्दा बेसी एक्साइटेड चाहिँ कहिले मेरो मामा मामीलाई म लगेर घुमाउनु जाउँ या त काहीँ मन्दिर जाउँ। जस्तै आज अब म मन्दिर जाँदैछु होइन गाडीको पूजाको लागि, पहिलातिर गरिदिन्थेँ यस्तोहरू, बट अब मामाहरूले पनि फोर्स गर्यो कि अब यो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर। सो आज पनि म जाँदैछु मन्दिर मामहरूलाई घुमाउनु लागि, अनि आइ एम सुपर सुपर एक्साइटेड, अनि आइ एम भेरी ह्याप्पी। अनि म आफूले आफूलाई नै ब्लेसिङ्स दिन्छु, आफूले आफूलाई थ्याङ्क यू भन्न चाहन्छु कि अब मजा आउँदैछ क्या आफू काम गरेर यस्तो गर्नु, कुराहरू अचिभ गर्नु होइन। कोही म मेरो उमेरमा मभन्दा बेसी सक्सेस भएको पनि छ, कोही मेरै उमेरको यत्तिकै बेकारमै बेकारी भएर पनि बसिरहेको छ, मुखैमै भनिदिन्छु बेकारी बेकारी नै हो नेपालीबाट शब्दै छ कि भन्न सकिन्छ होइन। अब कुछ गर्नुपर्छ नो म्याटर, ठुल्ठुलो कुरा अचिभ गर्नु नसक्यो भने, बट दिस इज द टाइम होइन, यो यो यही नै एउटा टाइम हो जुन चाहिँ कुरोमा अब अहिलेको जमानामा चाहे बिहा भन्नुहोस् चाहे जे पनि होस् अलिकति आफ्नोमा कुछ हुनुपर्छ, आफ्नो स्ट्यान्डर्ड बढाउनुपर्छ, सबै अपग्रेड हुनुपर्छ सबै कुरोमा, तब त कसैको आमा बाउले पनि छोरी दिन्छ त यार, नभए त कहाँ दिन्छ त, ए भोकटकै रहेछ मात्रै भनेर पनि भएन नि त होइन, जिन्दगी मायाले मात्रै पनि चल्दैन नि त। सो किप वाचिङ। अन्त आज चाहिँ म जाँदैछु, इन्ट्रो नै साह्रै लामो भयो मेरो आजको। सो आज जाँदैछु म मन्दिर, यहाँ राम मन्दिर। आमा र आप्पा चाहिँ एकदम रेडी हुँदैछ है, के लगाएको अब कुन चाहिँ कोट यो, यसको चाहिँ छैन आप्पा होइन, अर्को लाउनु न, अर्को यो पनि राम्रै छ तर अर्को छैन अझै, गरम छ नि यो पातला छ नि, ए हजुर एकदम यो साडी को आएछ, अँ यो आजकल पुरा हुन्छ यता भयो आम्मा, अन्त यो अन्त बुट त है तलक्कै दुईजनाको, नयाँ चप्पल फेरि गइसक्यो यो क्या प्रसाद लिनु, के हो आमा त्यो योगेन गएको छ किन्नु, ला हो सजिलो है आमा, ठुलो देख्दो रहेछ ठुलो देख्दो रहेछ आमा, सबै यस्तो राम्रो हुन्छ है, सजिलो सजिलो सबै देख्छ नि, हिँड्दा ओर्दा सब खाल्टामा पसेको जस्तो केही देख्दैन, राम्रो त राम्रो किने नि तर क्या ठुलो ठुलो त राम्रो त, छजना हुनु आठजना हौ, हामी दुईजना यहाँ तिनजना पछाडि छ नि, किस्ती त होला क्याट क्यास, किस्तीमा कसरी किन्नु हो लाचा मोर्दो मन्दिरको,
किस्तीमा कहाँ किन्छ हौ लाज मर्दो पुरानो गाडीहरू कहाँ किस्तीमा हो सबै क्यासमा किनेको त्यस्तो कहाँ लाज मर्दो कतिले त अन्त अरूले किस्तीमा गर्छ तर अब छ है भने त किन किस्ती गरिरहनु त्यो लोनतिर किन डुबिरहनु बेच्नुपर्छ के गर्नु त्यो पनि साह्रो राम्रो छ नि साह्रो मन परेको छ त्यो अर्को पैसा छैन नि के दिनु कति रुपियाँ दिनु पाँच सौ रुपियाँ कति मजा गयो सफा वेदर पनि कस्तो चिसो अब हेर दिन ए तँलाई चाहिन्छ होला राख छ तँलाई छ कुनै के छैन भन्दै थियो नि त के अरे आप्पा के खानु के छैन अरे हर्लिक्स हो हर्लिक्स किन्छ अरे हौ बदमास फेरि हो यो चाहिँ गिद्धेको राम राम मन्दिर प्रायःलाई याद छैन नयाँ रहेछ थापा टोपी त हुन्छ है त्यो त हुन्छ पहिला गाडी यता निकाल्नु चारपट्टि निम्बु राख्नु अब कुच्चा राखेर जानु Look, come. So, पूजाहरू पनि भयो मामले इभन पहिला गाडीको पनि पूजा गर्नु पाएको अनि यस मैले यो सेल गरेर किनेको होइन नि फेरि ल यो पनि मेरो छ डोरेमोन कार इज लाइक अब यो त मेरो फर्स्ट लभ हो होइन यो त अब मेरो एकदमै प्रिसियस कार भनौँ न किनकि यसलाई मैले यस्तो वेले राखेको छु होइन अन्त यहाँ छ मेरो ब्ल्याक बिस्ट यति मलाई यस्तो मनपर्छ कि यो कार चाहिँ आरो न मलाई यस्तो ठुल्ठुलो गाडीहरू मात्रै मनपर्छ क्या पहिल्यैदेखि नै र इट्स ए न लाइक ओभर मलाई पुरा बेसी मनपर्छ अनि भेरी सुन एन्ड आइम गन चेन्ज द व्हिल मैले हेरिरहेको छु अब भगवान्को दयाले हेरौँ मैले व्हिल मात्रै 2 लाख्सको इच्छा त गरेको छु बट हेरौँ के हुन्छ बट मलाई पुरा मनपर्छ ब्ल्याक अब प्रायःलाई मनपर्ने कलर हो ब्ल्याक चाहिँ होइन यसको पो त गाडीको पूजा हो बाँड्नु पर्छ भाइ नदुख कसो रहेछ अब ओके अब नातिले राम्रो उन्नति गरेर खाओस् कोही भन्दा क्वालिस नहोस् बढी बढाइ गरेर खाओस् दुश्मनलाई दुश्मन नहँसाओस् राम्ररी गरेर खाओस् अब हामी त कति दिन छौँ हो अब त हामी कति दिन पनि छैन अब त हामी त 80 वर्ष पुग्न आँट्यौँ रिस गर्नेहरूलाई त अब देखाउनु पर्छ नि देखाएर खानुपर्छ रिस गर्ने जति रिस गर्छ त्यति बढी बढाइ गरेर खानुपर्छ रिस गर्नेहरूलाई बढी बढाइ गरेर खाने आफै तिनीहरू निच भर्दै जान्छ हो पहिलाको गाडी राम्रो कि यो गाडी राम्रो लाग्यो तपाईँलाई पहिलाको गाडी त मलाई पहिलाकै मन पर्यो बस्नु ओर्नु चाहिँ कुन चाहिँ बस्नु साह्रो सुबिस्ता एकदम हेर्नु रमिता हेर्नु ओर्नु चाहिँ यो आराम छ पहिलाको गाडी हेर्नु तर गाडीको स्टाइल चाहिँ मलाई पहिलाकै मन पर्यो पहिलाको मन पर्यो यो चाहिँ याद गर्नुपर्छ यहीँ लगा न साइड
अब यहाँ चाहिँ आमालाई भोक लाग्यो अरे हो आपा फेरि यो चाहिँ मेरो भाइ हो वेल ओके देन गाइस यति नै थियो आजको भ्लग अनि थ्याङ्क यू सो मच फेरि पनि फर्स्टमा पनि मैले भनेको हो र आरोन अब तपाईँहरूसँग मेरो एउटा हुन्छ नि एउटा हार्ट टु हार्ट कनेक्सन त के भन्नु तर अब म हमेसै तपाईँलाई भनिरहन्छु एउटा फ्यामिली जस्तो लाग्छ सो मलाई लाग्छ कि अब मेरो खुसीमा तपाईँलाई पनि खुसी हुन्छ जस्तो मलाई लाग्छ त्यही भएर चाहिँ मैले अब त्यो देखाउनु खोजेको त्यस्तोहरू चाहिँ नसोच्नु जसले आरिस गर्छ उनीहरूलाई चाहिँ मैले देखाउनु नै खोजेको तर जसले मलाई माया गर्छ जो राम्रो छ मलाई राम्रो वेले नै हेर्छ र मलाई बुझेको छ उनीहरूलाई चाहिँ मैले यो देखाउनु चाहिँ चाहेको होइन तपाईँलाई जस्ट मेरो खुसी बाँड्नु मात्रै चाहेको र आउने दिनमा अझै नै मेरो खुसी अझै बढोस् र मेरो आउनेवाला दिनमा जतिवटा कुराहरू म लिन्छु मेरो लागि त्यो खुसी म तपाईँहरूसँग बाँड्नु पाऊँ सो थ्याङ्क यू सो मच फर वाचिङ अनि मेरो मामले पनि तपाईँहरू सबैलाई सोध्दै थियो अरे मैले भन् म एक एक लाइक इन्डिभिजुअली सबैको भन्दिनँ क्या उनले सोध्दै थियो उस्तो भन्दै थियो अब त्यस्तो भन्दाखेरि कतिजना हो होइन अनि मेरो मामलाई मैले भनिदिएको थिएँ कि सबैजनाले सोध्छ तपाईँलाई अनि मैले पनि सबैजनालाई सोध्दै थियो भनिदिनु सबैजना मेरो एउटा माया आशीर्वाद भन्दै थियो सो थ्याङ्क यू सो मच फर वाचिङ लभ यु गाइज